salalalasalando khola layo maya ki hola ki hola sanu dare chilbasyo dada chilbasyo na ho nu huncha ki e maya lu chade dilbasyo na ho nu huncha ki e maya lu chade dilbasyo. नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शक मान बाबुहरु म अर्जुन विष्ट यतिखेर हामी विभिन्न नयाँ प्रतिभाहरु खोज्ने क्रममा पाल्पा जिल्लामा आइपुगेका छौं पाल्पा जिल्लामा एकजना यस्तो सिलीलाई भेटेका छौं जो एकदमै सुमधुर स्वरकी धनी हुनुहुन्छ देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो अनि कसैले चाहिँ यस्तो पनि भन्नुहुन्छ है कमेन्ट्समा कस्तो राम्री हो घरको बुढी पनि छोडौँ छोडौँ लाग्छ भन्नुहुन्छ तर खास गरी मैले चाहिँ उहाँहरूको रिप्लाई नै चोली राम्रो पालपाले ढाकाको हेराइ राम्रो मायालु आँखाको चोली राम्रो पालपाले ढाकाको हेराइ राम्रो मायालु आँखाको झुके मजुरा ख्याल माया लाग्दैन हौ तिम्रै हजुरा ख्याल माया लाग्दैन हौ तिम्रै हजुरा हेर्नुभयो भने टिकटकका दर्शकलाई चाहिँ यहाँबाट भन्न के मन लागेको छ हजुरहरूले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको छ होइन धेरै राम्रो राम्रो कमेन्ट्सहरू गर्नुभएको छ अनि मलाई चाहिँ उहाँहरूले पनि टिकटकबाटै देखेर आउनुभएको छ भन्छ चाहिँ उहाँहरूले पनि मलाई धेरै सपोर्ट गरिराख्नु भएको छ यहाँहरूको माया र हौसला सधैँभरि पाइराखौँ हजुरहरूलाई धेरै धेरै धन्यवाद छ भन्न पछिल्लो समय धेरैले उहाँले सम्भवतः टिकटकमा पनि देख्नु भएको छ उहाँले आफ्नै स्वरमा गाएर टिकटकमा पनि भिडियो हाल्नुहुन्छ त्यहीबाट हामीले थाहा पाएर उहाँसँग एउटा राम्रो प्रतिभा छ भनेर उहाँलाई भेट्ने हेतु काठमाडौँदेखि आज हामी पाल्पा जिल्लामा आइपुगेका हौँ र उहाँको गीत सुनिरहँदा तपाईँलाई के लाग्छ उहाँको प्रतिभा कस्तो लाग्यो र यो भिडियो हेरिरहँदा तपाईँ के भन्न चाहनुहुन्छ उहाँको लागि सल्लाह सुझाव प्रतिक्रिया र हामीलाई पनि के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु दर्शकवृन्द यति बेला हाम्रो टिम पाल्पा जिल्लामा आइपुगेको छु पाल्पा जिल्लाको तानसेन सराईमा आइपुगेको छु र एकजना सुन्दरी गायिका भेटाएको छु मैले साँच्चीकै उहाँको स्वर सुन्यो भनेपछि एउटा निखारिएको गायिका जस्तै मान्नुहुनेछ तपाईँले आज उहाँसँग रमाइलो कुराकानी गर्दैछु र उहाँको स्वर तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु आज उहाँको स्वर तपाईँहरूको माझमा प्रस्तुत गरिसकेपछि उहाँको प्रतिभा तपाईँहरूको माझमा राखिसकेपछि तपाईँलाई के लाग्छ कस्तो लाग्छ तपाईँको मनमा लागेका प्रतिक्रियाहरू कमेन्टमा उल्लेख गर्न नबिर्सनुहोला र उहाँको स्वर मन पऱ्यो भनेपछि उहाँहरूलाई माथि उठाउन चाहनुहुन्छ उहाँलाई मन पराउनु भयो भनेपछि उहाँको भिडियोलाई यो अन्तर्वार्तालाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपालीहरूमा पुऱ्याइदिनु होला त्यो अनुरोध गर्न चाहन्छु नमस्ते स्वागत छ धन्यवाद हजुरको शुभ नाम रचना राणा मगर रचना राणा मगर घरमै हुनुहुन्छ लकडाउन छ होइन के चलिरहेको छ आजभोलि चाहिँ पढ्ने बस्ने कतिमा पढ्नुहुन्छ अहिले म ल्याब सकाएर अहिले चाहिँ इलेभेनमा जोइन भएको एघारमा पढ्दै हुनुहुन्छ अहिले पढाइ पनि कस्तो कस्तो भयो अहिले त्यसो भए हजुर एसी हो कि एसएलसी एसी एजी गएको वर्ष दिनुभयो होइन म 3 इयर्स अगाडि दिएको थिएँ अनि त्यस पछाडि म ल्याब पढेँ 3 इयर्स अनि त्यस पछाडि अहिले चाहिँ यहाँ माउन्ट भ्याली इङ्ग्लिस स्कुलमा 11 जोइन भएको छ त्यस नेपाल लोक स्टार गएर त्यहाँबाट बाहिरिसकेपछि कतै जानु भएन गीत गाउन केही भएन गएको थिएँ तर गाउन नसकेर फेरि पनि गर्न सक्नु भएन तर स्वर मलाई एकदम मिठो लागेर आज यहाँसम्म पछ्याउँदै पछ्याउँदै आएको छु होइन सुरुमा एउटा गीत सुन्छौँ त्यसपछि अरू कुराकानी जोडौँला है सलायो माया के होला के होला सानु डाँडे चिलबस्यो डाँडा चिलबस्यो नहुनु हुन्छ
चाँडै दिल बस्यो नहुनु हुन्छ कि ए मायालु चाँडै दिल बस्यो धन्यवाद एकदमै पनि गीत कहिलेदेखि गाउन थाल्नुभयो सानो बच्चादेखिको सम्झना गर्नुहोस् न एकचोटि मलाई चाहिँ खास गरी मलाई याद भएको चाहिँ म फाइभ क्लासमा हुँदाखेरि याद छ फर्स्टमा चाहिँ अन्ताक्षरी खेल्दाखेरि सरहरूले फोर्स गर्नुभएको थियो मैले मानिरहेको थिएन मलाई थाहा थिएन मैले गाउँछु भन्ने पनि अन्त सरहरूले फोर्स गर्दा गर्दै अनि हुन्छ सर म गाउँछु भन्नुभयो अनि त्यसरी पछि चाहिँ म यहाँ उसमा जिल्ला स्तरीय प्रोग्राममा पनि फर्स्ट भएको थिएँ हजुर अनि पछि चाहिँ म यसकै सिलसिलामा चाहिँ काठमाडौँ गएको थिएँ अनि उता बस्दा बस्दै चाहिँ अब टेक्निकल लाइनतिर छिर्नुपर्छ भनेर घरदेखि सल्लाह दिइसके पछाडि म चाहिँ ल्याबमा गएँ अन्त त्यसपछाडि उतापट्टि पनि मैले कलानिधिमा म्युजिक सिकिरहेको थिएँ सेकेन्ड इयरमा अनि अहिले चाहिँ यहाँ घरमा मम्मी ड्याडी भाइ म कस्तो छ घरमा चाहिँ गीत सङ्गीतको लागि चाहिँ कस्तो छ विशेष घरमा चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ मलाई सबैको सहमतिमा नै मैले यो गरेको हो उहाँहरूले नै मलाई काठमाडौँ फर्स्टमा पठाउनु भयो विशेष गीत चाहिँ कस्तो कस्तो गाउनुहुन्छ तपाईँले अब लोक स्टार भनिसकेपछि पक्कै लोकगीत त राम्रो गाउनुहुन्छ नै होइन अरू अरू गीतहरू चाहिँ कस्तो गाउनुहुन्छ म लोकगीत गाउँछु अनि चलचित्र गाउँछु अनि आधुनिक गाउँछु थोरै थोरै दोहोरीतिर पनि हुनुहुन्छ कि हुनुहुन्न दोहोरी मलाई आउँदैन आउँदैन लोकगीत सँगसँगै दोहोरी पनि जोडिन्छ नि त होइन हजुर तर पनि आउँदैन नै मलाई आउँदैन अर्को पनि गीत सुनाउनुहोस् न त्यति बेला कुनै तपाईँलाई मनपर्ने बेसी कुन मनपर्छ अनि फेरि कुराकानी त जोड्दै जाउँला आज बेसी तपाईँको स्वर नै सुन्छु मैले होइन स्वरले तानेर यहाँसम्म आएको छु होइन कुराकानी त अर्को दिनमा गर्दै जाउँला कुराकानी जोड्दै जाउँला अन्तर्वार्तामा पनि र यति बेला अर्को चाहिँ गीत सुन्छु चोली राम्रो पालपाली ढाकेको त्यो गाउनुहोस् न त एकचोटि सुनाइदिनुहोस् हामीलाई चोली राम्रो पालपाली ढाकेको हेराइ राम्रो मायालु आँखाको चोली राम्रो पालपाली ढाकेको हेराइ राम्रो मायालु आँखाको झुके मजुरा ख्याल माया लाग्दैन हौ तिम्रै हजुरा ख्याल माया लाग्दैन हौ तिम्रै हजुरा एकदमै पनि राम्रो गीत गाउनुहुन्छ राम्रो गीत गाउनुहुन्छ र नै त यहाँसम्म आएको छु होइन आफूले आफूलाई चाहिँ कतिको राम्रो गीत गाउँछु जस्तो लाग्छ कि लाग्दैन मलाई चाहिँ अब कहिलेकाहीँ चाहिँ हुन्छ नि कुनै कुनै गीतहरू गाउँदाखेरि चाहिँ आहा कस्तो राम्रो सुनेको जस्तो लाग्छ होइन अनि कुनै कुनैमा चाहिँ यस्तो लाग्छ कि के मिलेन के मिलेन जस्तो पनि हुन्छ आफूले आफूलाई जज अब म्युजिक सिकिसके पछाडि त आफूले कहाँनिर बिगार्यो भने नि ठ्याक्कै थाहा हुन्छ नि त अनि त्यही भएर कहिलेकाहीँ चाहिँ नराम्रो लाग्छ जस आजभोलि त मैले उहाँलाई भेटाएको पनि टिकटकमा होइन उहाँको स्वर सुनिसकेपछि मैले टिकटकबाट मेसेज गरेर यहाँसम्म आएँ होइन टिकटक कस्तो चल्दैछ आजभोलि चाहिँ घरमा बसेर बिचमा चाहिँ मेरो फोन बिग्रिएको थियो अनि पानीमा खस्यो अनि बिग्रेको थियो अनि त्योबाट मैले अपलोड गर्न पाइरहेको थिएन अहिले चाहिँ चलेको छ अनि दुई तिनवटा अपलोड गरिरहेको छु अहिले चाहिँ दैनिक दुई तिनवटा अपलोड गरिरहनु भएको छ प्रतिक्रिया कस्तो छ त्यहाँबाट हेर्ने दर्शकहरूको चाहिँ प्रतिक्रिया एकदम राम्रो राम्रो आउँछ उहाँहरूले धेरै सपोर्ट गर्नुहुन्छ अहिले त प्रतिभा राम्रो भयो भनेपछि प्रतिभा देखाउने एउटा राम्रो प्लेटफर्म बनेको छ टिकटक होइन धेरै टिकटकबाटै अहिले सेलिब्रिटी भइसक्नु भएको छ कोही मोडल हुनुभएको छ कोही गायक गायिका हुनुभएको छ होइन कोही कमेडी कलाकार भइसक्नु भएको छ होइन अब त्यहाँबाट म पनि उठ्न सक्छु भन्ने कतिको लागिरहेको छ त्यहाँको प्रतिक्रियाहरू देख्दाखेरि चाहिँ अब हजुरहरूले यति दुःख गरेर आउनु भएको छ अभियसली म माथि त पुग्छु होला जस्तो त फिल भइरहेको छ मलाई जस अहिले टिकटकका दर्शकहरूले पनि कहीँ कतिबाट भिडियो पाएर चाहिँ हेर्नुहुन्छ होइन अभियसली भिडियो टिकटकमा पनि सेयर होस् होइन अनि त्यहाँबाट हेरेर चाहिँ तपाईँको यो अन्तर्वार्ता हेर्नुभयो भने टिकटकका दर्शकलाई चाहिँ यहाँबाट भन्न के मन लागेको छ हजुरहरूले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको छ होइन धेरै राम्रो राम्रो कमेन्ट्सहरू गर्नुभएको छ अनि मलाई चाहिँ उहाँहरूले पनि टिकटकबाटै देखेर आउनुभएको छ भनेर चाहिँ उहाँहरूले पनि मलाई धेरै सपोर्ट गरिराख्नु भएको छ यहाँहरूको माया र हौसला सधैँभरि पाइराखौँ हजुरहरूलाई धेरै धेरै धन्यवाद छ एकदमै पनि उहाँलाई टिकटकमा देखिसकेपछि मेसेज गर्न अलिकति हम्मे भयो फेसबुकमा फेसबुक आइडी के छ भन्ने भयो होइन टिकटकमा फेरि मेसेज फ्रेन्ड नहुँदासम्म मेसेज नजाने तनाव होइन त्यहाँबाट धौधौ खोजेर यहाँसम्म आइपुगेको छु पक्कै पनि आजको यो अन्तर्वार्ता तपाईँहरूले मन पराइदिनु हुन्छ होला र रचनाजीको स्वर तपाईँले मन पराइदिनु भयो भने अभियसली सेयर त पक्कै गर्नुहुन्छ होला सबैसँग पुऱ्याइदिनु होला हुन्छ होला त्यो आशा गरेको छु मैले होइन यति बेला अर्को पनि गीत सुन्छौँ कुन सुनाउनुहुन्छ हजुरले एउटा गीत भनिदिनु सन्चै म गाउँछु अर्जुन सर तपाईँको रोजाइ के छ सर
पछिल्लो समय तपाईलाई सबैभन्दा मन पर्ने गीत कुन भन्नुस् मलाई हैन मलाई सोध्नु न मलाई सर मलाई तीन पाते ल त्यो गाउनुस् देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो मनै मनमा माया तिन पाते भइदियो थ्याङ्क यू टिकटकमा अलि अहिले पछिल्लो समय चाहिँ अलि बेसी मन पराइदिएको धेरैले हेरेको कुन गीत छ आफूले गाएको चाहिँ अरू लिप्सिन गरेको बाहेक आफूले गाएको चाहिँ मेरो त्यही हो सलल सलन्दु खोलाबाट नै हो त्यसपछि चाहिँ अलि चिन्न थाल्नुभयो अहिले कति छ टिकटकमा फलोअर्स छ गुरुङ गीत गाएको थिए गुरुङ गीत त्यो पनि सुनाउनुस् न त हामीलाई हुन्छ ल कोइलम मिछा बा कोइलम सुछा बा ए हो लोकलम तुतु छाबा तुतु छाबा ए हो लोकलम तुतु छाबा तुतु छाबा मलाई चाहिँ कालो अक्षर भैँसी बराबर भयो यसको अर्थ चाहिँ के हो यसको चाहिँ यो चाहिँ मनिष गुरुङ अनि उर्मिला गुरुङले उस गर्नुभएको थियो मोडलिङ गर्नुभएको थियो अनि खास गरी यसको अर्थ भनेको चाहिँ कसैको आँखा राम्रो कसैको बोली राम्रो अथवा मुख राम्रो होइन अनि तिम्रो चाहिँ सोल्टी के राम्रो के राम्रो के राम्रो के राम्रो होइन सबै राम्रो सबै राम्रो जो अब यसरी गीत गाउँदाखेरि होइन फलोअर्स त अभियसली बढ्छ नै होइन अझ बेसी अलि धेरै फलो गरेर तपाईँलाई पिछानै गरिराखेको त्यस्तो कोही छ कि छैन धेरै हुनुहुन्छ अनि त्यहाँदेखि खास गरी टिनेजर बहिनीहरूले प्रायः बढी मलाई उस गर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ अनि उहाँहरूमा चाहिँ एउटा स्वस्तिका भन्ने बहिनी हुनुहुन्छ अनि उहाँले चाहिँ एकदमै फलो गर्नुहुन्छ फेसबुक आइडी समेत मागेर दिदी मलाई म हजुरको एकदम ठुलो फ्यान हो भनेर चाहिँ मलाई चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ उहाँ हुनुहुन्छ टिनेजर भाइहरूले चाहिँ कतिको सपोर्ट गरिरहेछन् हुनुहुन्छ होला नै हुनुहुन्न हुनुहुन्न नै तपाईँले रोजेको टिनेजर भाइ चाहिँ कोही हुनुहुन्छ कि नै कोही कति वर्षको हुनुभयो तपाईँ चाहिँ म 19 रनिङ 19 भनेपछि तपाईँ पनि टिनेजर नै हुनुहुन्छ अब त्यही हो कि भनेर गेस गरेर चाहिँ मैले टिनेजर भाइहरू भने हुनुहुन्छ कि भन्ने मलाई शङ्का चाहिँ कहीँ कतै लाग्यो हो होइन किनभने चाहिँ मान्छे राम्री हुनुहुन्छ स्वर राम्रो छ होइन अनि त्यहाँसम्म पुगेर आइसक्नु भएको छ होइन केही लेभल त अब माथि गइसक्नु भएको छ नि त होइन फेरि अब यहाँबाट सुरु गरे पनि केही माथि पुगेर त आउनु भएको हो नि त्यो भावनाले चाहिँ कोही कतै बिचमा टिनेजर भाइहरू चाहिँ भेटियो कि भन्ने मलाई आशंका लाग्यो होइन पर्सनल्ली चाहिँ त्यस्तो चाहिँ छैन छैन भन्नु चाहिँ कमेन्ट्समा चाहिँ आउँछ होइन लाइक कस्तो राम्री मलाई मन पर्यो भन्नुहुन्छ अनि मैले चाहिँ रिप्लाई दिन्न त्यस्तो अप्ठ्यारो लाग्छ अन्त त्यही भएर दिन्न अनि कसैले चाहिँ यस्तो पनि भन्नुहुन्छ है कमेन्ट्समा कस्तो राम्री हो घरको बुढी पनि छोडौँ छोडौँ लाग्छ भन्नुहुन्छ तर खास गरी मैले चाहिँ उहाँहरूको रिप्लाई नै त्यस्तो त्यस्तो कमेन्ट आएको चाहिँ कति धेरै टिकटकमा रिप्लाई गरेर होइन गीतहरूमा फेरि लिप्सिन गरेर दिइरहनु भएको हुन्छ कहिले बोलेर दिइरहनु भएको हुन्छ तपाईँले त्यो रिप्लाई चाहिँ कतिको दिनुहुन्छ कमेन्टको कमेन्ट्सको मैले चाहिँ फिल्टर गरेर दिन्छु कसै कसैले चाहिँ अलिक अर्कै खालको कमेन्ट्सहरू गर्नुभयो भने हजुर त्यस्तो आयो भने चाहिँ मैले भन्छु एकपल्ट चाहिँ मेरो टिकाको बारेमा आएको थियो टिका चाहिँ हाम्रो मगर भएर रातो टिका किन लगाएको सेतो टिका लगाउनु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो होइन अनि मलाई चाहिँ त्यसमा मैले रिप्लाई दिएको थिएँ अनि पछि पछि त भन्दै हुनुहुन्थ्यो मगरको राजालाई मारेर चाहिँ के भन्छ खै कसले मगरको राजालाई मारेर चाहिँ यस्तो गरी मगरको रगत मुछेर लगाएको टिका हो भनेर चाहिँ रातो टिका लाउनु हुँदैन सेतो टिका लगाउनु पर्छ भनेर भन्नुभएको थियो अनि त्यही भएर मैले चाहिँ खास गरी त्यो रिप्लाई त्यो त्यति मम्मी बाबाले घरमा चाहिँ होइन छोरी गीत गा भनेर चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न कहिले काहीँ चाहिँ नै भन्नु पहिलेदेखि अहिलेसम्म कहिले पनि भन्नु भएको छैन कहिले काहीँ भन्नुहुन्छ अन्त चाहिँ अनि मैले गीत गाएँ भने चाहिँ ड्याडी नाच्नुहुन्छ नाच्नुहुन्छ रमाइलो हुन्छ घरमा हजुर मम्मी बाबाले यो गीत चाहिँ मन पऱ्यो भनेर कहिले भन्नु भएको छ किन कुनै गीत नै कहिले त्यस्तो चाहिँ भन्नुभएको छैन तर पनि मैले गाउँदाखेरि चाहिँ घरमा सबैले सपोर्ट चाहिँ गर्नुहुन्छ मम्मी ड्याडी पनि एकदमै फ्रेङ्क हुनुहुन्छ राम्रोसँग ट्रिट गर्नुहुन्छ कहिले यस्तो गर्नुहुन्न भन्ने केही पनि भन्नुहुन्न केही कुरामा रोकटोक चाहिँ गर्नु रोकटोक चाहिँ गर्नुहुन्न तपाईँको बेस्ट फ्रेन्डको मेरो बेस्ट फ्रेन्ड सगुन तामाङ हजुर उहाँको लागि चाहिँ तपाईँलाई मन उहाँलाई मनपर्ने तपाईँको स्वरबाट कुन गीत छ
उसलाई मैले राम्रो लाग्छ भनेर केही भन्दैन, उसले मलाई उल्टै कमेडी गर्छ के, अनि त्यसपछि यस्तो हुन्छ मैले गीत गाउन अँ तेरो त स्वर नै राम्रो छैन मैले चाहिँ राम्रो गाउँछु भन्छ, राति राति एक बजी उठाएर मलाई मेरो गीत सुन भनेर पनि भन्थ्यो क्या उसले चाहिँ, उसलाई चाहिँ धेरै मिस गरिरहेको छु भन्न चाहन्छु उहाँको लागि एउटा गीत जाओस् न त अब एउटा कुनै आफैले चुज गरेर होइन ल स्पेसल्ली तेरो लागि चाहिँ गीत गाउँदैछु भनेर होइन ल मलाई त गीतै आउँदैन एउटा सोच्नु कुनै कुन गीत गाउने होला भन न एक आन्सर ल रोल अर्जुन सर ल एक आन्सर मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झारी देउला एक अंश मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झारी देउला राम्रो गीत गाउनुहुन्छ होइन अब गायक गायिका अभियसली कोही न कोही त मनपर्छ नै होइन विशेष गरी मेरो सबैभन्दा मनपर्ने गायिका भनेर नाम लिनु पऱ्यो भने चाहिँ कसको नाम लिनुहुन्छ त्यस्तो गरी गायिकामा भन्दा पनि अब सबै राम्रो हुनुहुन्छ विशेष गरी अझै त्यही पनि एउटा आइडल सोचिन्छ नि त मान्छेले अब गीत गाउने क्षेत्र भइसकेपछि अझ विशेष गरी उहाँहरूतिरकै ध्यान दिइन्छ होइन यो चाहिँ अझ धेरै मनपर्छ यत्तिको हुन पाए चाहिँ म ठिक छु है भन्ने टाइपको हुन्छ नि अहिलेको नयाँमा कि पुरानोमा अहिले नयाँ नयाँमा चाहिँ मिल्ना राई अनि पुरानोमा पुरानोमा चाहिँ मलाई तारादेवी मन पर्छ हजुर अनि गायकमा चाहिँ को मन पर्छ बेसी मेरो सब फेभरेट भनेको प्रताप दास अनि पहिलेको चाहिँ पहिलेको उसमा गायकमा गायकमा चाहिँ मलाई मेरो गुरु हुनुहुन्छ नारायण राई माझी उहाँ नै मनपर्छ उहाँले चाहिँ सिकाउँदाखेरि होइन बेसी तिमीलाई यस्तो खुल्छ यो कुराहरू गर भनेर कति के कुराहरू सिकाउनुहुन्छ अझ मलाई चाहिँ खास गरी उहाँले पर्सनल्ली मलाई मात्र उस गर्नुहुन्थ्यो अनि मलाई मात्र सिकाउनुहुन्थ्यो अनि लाइक अनि उहाँले नै मलाई म्युजिक स्कुलमा भर्ना गरिदिनु भएको हो अनि उहाँले मलाई छुट्टै सिकाउँदाखेरि चाहिँ नोटहरू कहाँनिर छुने के गर्ने यस्तोहरू सिकाउनुहुन्थ्यो अनि सम्झाउनुहुन्थ्यो धेरै एकदमै पनि मजा आइरहेछ कुराकानी रात पर्न थालेको छ अधेरो अधेरो भइरहेछ होइन पछाडि रात पनि पर्दैछ र अन्तर्वार्ता पनि अब सकिन आँटेको छ तर मलाई गीत सुन्न धेरै धेरै मन लागिरहेछ होइन मेरो लागि एउटा गीत गाइदिनुहोस् अब त्यसपछि म अब इन्डिङतिर लान्छु त्यसपछि आजको अन्तर्वार्ता सकाउँछु एउटा गीत सोध्नुहोस् अब रचनाको त्यो होइन त्यही कि अघि हामीले हेरेको थियौँ ल अर्जुन सर रोल ल उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले जान्दिन म एकै चोटि के भो कुनी कहिले उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले जान्दिन म एकै चोटि के भो कुनी कहिले हो जान्दिन म एकै चोटि के भो कुनी कहिले थ्याङ्क यू पक्कै पनि स्वर राम्रो छ गीत सुन्न मन लागिरहेछ रात परिरहेछ होइन अब अन्तिममा मैले एउटा कुरा जोड्छु होइन कहिलेकाहीँ गीत गाइरहँदाखेरि होइन घरमा काम गर्दा गर्दै पनि गीत गाएर चाहिँ केही काम गर्न भुलेको या त कहिलेकाहीँ तरकारी नै डढेको त्यस्तो छ कि छैन त्यस्तो छैन मैले बरु गीत बजाएर काम गरेँ भने चाहिँ मैले बढी ध्यान दिन सक्छु काममा नत्र भने चाहिँ मलाई यति काम गरिराख्यो भने अल्छी लाग्छ क्या त्यो काम गर्नु अनि त्यसपछि मैले त्यो काम चाहिँ बिर्सिन्छु गीत गाउँदै काम गर्न मजा आउँछ हजुर पक्कै पनि खुसी लाग्यो आज तपाईँहरूसँग भेटेर होइन राम्रो स्वर छ तपाईँलाई शुभकामना दिन चाहन्छु होइन धेरै माथि पुग्नु होला र अरू घमण्डी जस्तै नभन्नु होला होइन जस्तो माथि पुगिसकेपछि मान्छे अलिकति त्यस्तै हुन्छ तर त्यस्तो नहुनु होला त्यो कामना गर्छु केही भन्नु छ दर्शकहरूलाई तपाईँको तर्फबाट मलाई यसरी नै साथ सहयोग गरिदिनु होला
धेरै माया दिनु होला भन्न चाहन्छु अनि अहिलेसम्म हजुरहरूको सपोर्ट गरिदिनु भएको छ हजुरहरूले मलाई त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु ओके पनि उहाँको स्वर तपाईँले मन पराउनु भयो होला मन पराउनु भएको छ भनेपछि जति सक्नुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँको मनमा लागेका प्रतिक्रियाहरू उहाँलाई के भन्न मन लागेको छ त्यो कमेन्टमा उल्लेख गर्नुहोला त्यो अनुरोध गर्न चाहन्छु र आजको बसाइबाट म प्रदीप भण्डारी पनि बिदा हुन्छु हस् त नमस्ते